काठमाडौँमा शुक्रबारदेखि इन्द्र जात्रा सुरु भएको छ। हरेक वर्ष भाद्र कृष्ण द्वादशीका दिन हनुमान ढोका दरबार परिसरमा यसी अर्थात इन्द्र ध्वजा यसी ठड्याइएसँगै इन्द्र जात्रा प्रारम्भ भएको मानिन्छ। यो जात्रा 8 दिनसम्म मनाइन्छ। वर्षा र सहकालका देवता इन्द्रको पूजा गर्नाले धनधान्यले भरिपूर्ण हुने तथा सुख शान्ति फैलिन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। यसीको उचाइ 32 हातदेखि 42 हातसम्मको हुनुपर्दछ। पञ्चाङ्ग निर्णायक समितिले तोकेको साइत अनुसार शुक्रबार बिहान 7:45 बजे हनुमान ढोका दरबार परिसरमा इन्द्र ध्वजोत्थान गरिएको हो। इन्द्र जात्रासँगै काठमाडौँका विभिन्न देवी देवताका साथै पुलुकिसी जात्रा पनि सुरु भएको छ। आफ्नो आमाको व्रतका लागि पारिजातको फूल लिन आएका इन्द्रलाई स्थानीयले चोर भनेर समातेर चोकमा बाँधी राखेको किम्बदन्ती अनुसार इन्द्रसँगै आएको वाहन एरावतले इन्द्रलाई नदेखेपछि काठमाडौँका खेत र सहरमा समेत खोज्न थालेपछि स्थानीयले समाए किलागमा बाँधी राखेको र पछि बाँधेर राखेको इन्द्र र हात्ती एरावत भन्ने थाहा पाएपछि पूजा गरेको किम्बदन्ती अनुसार हरेक वर्ष मूर्ति प्रतिस्थापन गरेर जात्रा निकाल्ने चलन रहिआएको हो। त्यसै गरी ऐतिहासिक मजिपा लाखे पनि निकालिएको छ। लाखे धेरै किसिमका भए पनि इन्द्र जात्रामा निकालिने यो मजिपा लाखे कुमारीको भक्त भएका कारण निकै महत्वपूर्ण मानिन्छ। किम्बदन्ती अनुसार काठमाडौँ मजिपाटकी एक युवतीलाई लाखेले प्रेम गर्न थालेको र ऊ राक्षस भए पनि कुमारीको भक्त भएका कारण मानिसहरूको बीचमै रहने र उपत्यकावासीलाई सहयोग गर्ने वाचा दिएका कारण काठमाडौँको मजिपाटमा विवाह गरी युवतीका साथ बस्न दिएको कथन रहेको छ। हाल सोही स्थानलाई लाखे ननी भनिने र हरेक वर्ष इन्द्र जात्रा सुरु हुनु अगाडि पूजा गरी जात्रा निकाल्ने गरिन्छ। त्यस्तै भाद्र कृष्ण द्वादशीकै साँझ वर्षभरि मृत्यु भएका आफन्तले आफ्नो परिवारको मृत आत्माको शान्तिको कामना आफन्तले दियोबाली पूजापाठ सहित काठमाडौँको नगर परिक्रमा गरी शुक्रबार उपाकु सम्पन्न गरिएको थियो।